नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिशाली सरकार बनाएर सिंहदरबार प्रवेश गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री भएका छन् र बालेन शाह प्रधानमन्त्री भइसके पछाडि उनले जुन खामको तीव्रता दिएका छन् र जुन खालको एक्सन देखाएका छन् त्यसप्रति मानिसहरूको आफ्नै खालका टीका टिप्पणी र विश्लेषण छ र आम मानिसहरूले भने अपेक्षा गरेका छन् र अब नेपालमा केही हुन्छ र हुन सक्छ भन्ने खालका अपेक्षाका पनि टीका टिप्पणीहरू गरेका छन् भने प्रमुख राजनीतिक दलहरू रक्षात्मक अवस्थामा छन् र उनीहरूले आफ्नै खालका आरोपित टिप्पणी गरेका छन्। यही बीचमा पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री कांग्रेस नेता रमेश लेखक हिरासतमा छन् र त्यो सँगै पटक पटक यो मुलुकको प्रधानमन्त्री भएका शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजू राणालाई पक्राउ पूर्जी जारी गरिसके पछाडि अर्को राजनीतिक तरङ्ग पनि देखिएको छ। देउवा दम्पति मुलुक बाहिर छन् र अब उनीहरूलाई कसरी नेपाल ल्याउन सकिन्छ र कस्तो छ कानुन, अन्तर्राष्ट्रिय कानुनले के भन्छ, यो विषय पनि यतिखेर बहस र चर्चाको विषय बनेको छ। बालन नेतृत्वको सरकार संविधान संशोधनको विषय, त्योसँगै भू राजनीति र जसो गरी पछिल्लो समय भू राजनीतिको चर्चा र चपेटा नेपालमा पनि भइरहेको छ र नेपाल भू राजनीतिक चपेटामा पर्न सक्छ र त्यो खालको पश्चिमाहरूको दबदबा नेपालमा पर्छ भनेर अर्का थरी बुझेका भनेका मान्छेले त्यो खालको पनि विश्लेषण र टिप्पणी र आक्षेपहरू लगाइरहेका छन् कि साँच्चै त्यो हुन सक्छ त, त्यही खालको भू राजनीति अवस्थामा हामी पर्दैछौँ त भन्ने विषय पनि यतिखेर प्रश्नको रूपमा उठान भएको छ, शङ्काको रूपमा पनि उठान भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अन्तर्राष्ट्रिय कानुनका ज्ञाता र राष्ट्रसङ्घका अवकाश प्राप्त निर्देशक भाइ राजा पाण्डे। यहाँलाई स्वागत छ। नमस्कार र यहाँको दर्शकहरूलाई मेरो नमस्कार छ। आराम हुन्छ? एकदमै छ। आज हामी एकदमै महत्त्वपूर्ण दिनमा एउटा छलफल गर्दैछौँ। आज जनआन्दोलन दिवस 2046 साल चैत 26 गते 30 वर्षे पञ्चायती शासन व्यवस्थाको त्यो अन्त्य भएको दिन। त्यो दिनलाई तपाईँ कसरी सम्झिनुहुन्छ? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। 46 र 82 अहिलेसम्म मेरो विचारमा नेपालमा जनआन्दोलन भएकै छैन। पहिला अहिलेसम्म नेपालमा जनआन्दोलन भएकै छैन। किनभने जो मानिसहरू पहिला यो देश चलाइरहेथे नि तिनीहरूले निरन्तरता पाए। वास्तवमा यो देश नेपाल उपनिवेश देश हो। गोराहरू थिएनन्, नेपालीहरू नै यसका रुलर थिए। उनीहरू गोराहरूले कमसेकम इन्डियामा केही त गरे। नेपालमा चाहिँ नेपालीहरूले नै यो देशलाई उपनिवेश बनाएर लुटे। त्यो उपनिवेश भएर लुटेको चाहिँ अहिले स्वतन्त्रता दिवस भने यो इलेक्सन पछि आएको छ। फागुन 21 को निर्वाचन पछाडि चाहिँ स्वतन्त्रता दिवस त्यही अवस्था आयो। पहिलोचोटि नेपाल स्वतन्त्र भएको छ फागुन 21 पछाडि हो। अहिलेको जुन आएको छ, अहिलेसम्म नेपाल स्वतन्त्र छँदै थिएन। 46 को परिवर्तन, 62-63 को विद्रोह र परिवर्तन, त्यो त्यसबाट परिवर्तन आउँदै आएन। के आयो? उही मान्छेले उही भ्रष्टाचार, उही ठगाई, नेपालीहरूलाई लुट्ने क्रम त्यही नै जारी भयो। त्यसबाट हामीले परिवर्तन आयो भन्छौँ, परिवर्तन देखिएन। परिवर्तन आएको भने अहिले आएको छ पहिलोचोटि नेपालको हिस्ट्रीमा। यो परिवर्तन नेपालको इतिहासमा यो परिवर्तन हो र यो स्वतन्त्रता दिवस पनि हो। हामीले अहिले मनाउनु पर्ने अहिले हो स्वतन्त्रता दिवस। पहिलोचोटि हामी स्वतन्त्र भएकै छैन। अहिले 250 वर्ष 60 वर्ष कति भयो, त्यो बेलासम्म हामी स्वतन्त्र थिएनौँ। पहिलोचोटि स्वतन्त्र भएको छ। अब भाइराजा पाण्डेजी, तपाईँले यो खालको विचार राख्नु भएको छ, एक थरी मुलुकले अब यो मुलुक स्वतन्त्रता होइन समाप्त हुन्छ जस्ता गम्भीर प्रकृतिका विश्लेषण टिप्पणी गरेर एक थरी मान्छे पछाडि बसिरहेछन्। तिनीहरूलाई तपाईँको जवाफ के छ?
उनीहरूलाई जवाब म के भन्छु भने ली कुआन यूलाई सिङ्गापुरमा 1964 मा त्यसै भनेको थिए। ली कुआन यू अहिले हाम्रो बालेन शाह जुन आउनु भएको छ उहाँ नेपालको ली कुआन यू हो। ली कुआन यूलाई पनि मान्छेले यो देश यस्तो बिग्रिया छ, यस्तो अवस्थामा छ, यो देशलाई तैँले माथि लैजान सक्दैनस् भनेको थिए। उनले भनेको थियो म मेरो नियम अनुसार यसलाई अगाडि लैजान्छु, म तिमीहरूलाई लगाएर देखाउँछु, तिमीहरू मलाई नसिकाऊ के गर्ने हो। म यहाँको मान्छे हो, मलाई थाहा छ मेरो देशमा के चल्छ, मलाई यो बेलायतमा के भयो, अमेरिकामा के, मलाई वास्ता छैन। मलाई मेरो देशमा कसरी चलाउँछु मलाई थाहा छ र म आफ्नो तरिकाले चलाउँछु भनेर 34 वर्षमा सिङ्गापुर उनले संसारको सबैभन्दा देश ठुलो राम्रो धनी देश बनाइदियो। 34 वर्षमा 34 वर्षमा। अब बालेन शाहले 34 वर्षमा यो देशलाई सिङ्गापुरको त अथवा संसारको एउटा सबैभन्दा धनीसम्म पुर्याउन सक्ने सामर्थ्य राख्छन् र हुन पनि सक्छ। तपाईँ यस्तो निष्पृक्की रूपमा चाहिँ ढुक्क भएर बालेन शाहले गर्न सक्छ भन्दै हुनुहुन्छ। यो किन भन्दैछु भने सुन्दै हुन्छ नि एक थरी मान्छेले लुसिफर भनिरहेछन्। भनौँ जसुकै भनौँ त्यही भन्थे, ली कुआन यूले त्यही भन्थे, यो कहाँबाट यो आएको, यो एउटाले कसरी देश चलाउँछ भन्थे, त्यो भन्ने मान्छेहरूको तरिका हो। तर यो बालेन शाह भन्ने मान्छे कस्तो आयो भने तपाईँले कुन आधारमा यस्तो गम्भीर प्रकृतिको र आशावादी विश्लेषण गर्दै हुनुहुन्छ? आशा कसरी भने पहिलोचोटि नेपालीहरूले हेर्नुहोस् है, मैले संसारभरिको देशहरू देखाएको छु, त्यसमा एथनिक कुरा उठ्छ, जातीय कुरा उठ्छ, धार्मिक कुरा उठ्छ, त्यसैमा वर्षौं वर्ष देशहरू लडाइँ गर्छ। अहिले हामीलाई बालेन शाहको धर्मको बारेमा कसैले सोधेको छ? अहिले बालेन शाह चाहिँ कुन एथनिक ग्रुपको भनेर सोधेको छ? अर्कै एथनिक ग्रुपले आएर काठमाडौँमा आएर इलेक्सन जितेपछि यो गजब भएन? एथनिक, रिलिजियस, अब यो सोशल, यो कुनै पनि ग्रुपको उसमा आधारमा आएको छैन, एउटा कम्पिटेन्सीको आधारमा आएको छ। म सक्षम छु र म देश चलाउँछु भन्ने कम्पिटेन्सीको आधारमा नेपालीहरूले कसरी यो माथि पुगेछन् त्यो पनि मलाई छक्क लाग्यो। अब यो नेपालीमा त यो बाहुन, यो छेत्री, यो गुरुङ, यो तामाङ भन्ने खोइ त यो मधिसे त्यो खोइ त त्यो हरायो नि त। पहिलोचोटि नेपाल स्वतन्त्र भएको कारण के भने अहिले न मधिसे छ, न गुरुङ छ, न तामाङ छ, न बाहुन छ, न छेत्री छ, नेपाल मात्रै भयो। यो पहिलोचोटि हो, त्यसो भएर यो देश स्वतन्त्र भएको छ। भनेपछि 46 सालमा त्यो जनआन्दोलन, त्यो स्वतन्त्रता होइन। 62-63 को अर्को दोस्रो जनआन्दोलन त्यो स्वतन्त्रता होइन। फागुन 21 को निर्वाचन र त्यस पछाडिको परिणाम चाहिँ यो मुलुक स्वतन्त्रतातर्फ उन्मुख भयो। डेफिनेटली कुरा त्यही नै हो, त्यही हो। मैले मेरो जीवनकालमा यो देश यसरी स्वतन्त्र होला भनेर मैले चिता पनि थिइनँ र अहिले यो म देखेर आफै छक्क छु, किनभने मैले 70 वटा देशलाई नजिकसँग निगालेर हेरेको छु। विश्वको कारण बुझ्नु भएको छ, 70औं भन्दा बढी देशहरू तपाईँले भ्रमण गरेको छु, विश्व राजनीति तपाईँले बुझ्नु भएको छ। मैले यस्तो अवस्था आएको देखाएको छैन, यसरी देश माथि लागेको मैले अहिलेसम्म देखाएको छैन। लाग्छ देश, यो देश लाग्छ, बन्छ, हाम्रै पालामा बन्छ। अनि हामीले यसलाई अब यो नेपालीहरूको बानी रहेछ, यो फलानुले ल्यायो, जस्तोसुकै ल्याओस्, सक्षम व्यावहारिक इमान्दार मान्छेलाई बालेन शाहले भर्ना गरेर देश चलाउनु भने हामीलाई त्यति मात्रै चाहिएको छ। त्यतिमा हामीलाई चाहिएको छ देश बनेको। त्यसको लागि गर्नुपर्ने ठाउँमा सक्षम व्यावहारिक इमान्दार मान्छेलाई राख्नु पर्यो, बेइमान र भ्रष्टलाई निकाल्नु पर्यो। त्यो उहाँको ठुलो च्यालेन्ज हुनेछ, उहाँले त्यो गरेर देखाउनुहुन्छ। बस एक लाइनमा 46 सालको त्यो परिवर्तन तपाईँ एक लाइनमा कसरी सम्झिनुहुन्छ? एक लाइनमा तपाईँले एक किसिमको पृष्ठभूमि, एक किसिमको आशय तपाईँले व्यक्त गरिसक्नुभयो। त्यो 46 साल र 26 गते आजको दिन, यो पहिला जुन हाम्रो चेन्जेसहरू आए नि नेपालमा, यो कस्मेटिक मात्रै भयो। बाहिर मान्छेहरू उही, पात्रहरू उही, मानसिकता उही, होइन, पात्रहरू चाहिँ पनि उही, अनि खालि चेन्ज मात्रै ल्याउने एउटा मेकअपधारी मात्रै आए, मेकअपधारी मात्रै आए, उही पात्र हो। उही पात्रले अब पञ्चायतका वालाहरूले आएर फेरि मल्टिपार्टी डेमोक्रेसीमा पनि उनीहरू नै, अनि त्यो जुन पञ्चायत गयो, मल्टिपार्टी जुन आयो त्यो गयो, माओवादीको रेभोल्युसन जुन आयो त्यो गयो, त्यसबाट पात्र त चेन्ज भएन। उही पात्रहरूले चलाए यो देश अहिलेसम्म।
अब अहिले पात्रहरू चेन्ज भएको छ, नयाँ पात्र आएको छ र कस्मेटिक चेन्ज बाहिर हेर्दाखेरि चाहिँ यसो यो आज रातो लाछ, भोलि पहेँलो लाछ र लुगा त एउटै मान्छे उही। अनि ती मान्छेहरूले जसरी यो देशलाई लुटे, अहिले त आइरहेछ अरे कतिले कहाँ लुटेर कहाँ राखेका छन् भने 35 वर्ष 33 वटा काण्ड, 35 वर्ष 33 वटा काण्ड, विश्वका ठुल्ठुला सहरमा यी तपाईँले भनेका पात्रको सम्पत्तिको चर्चा त्यो रहेछ। अब त्यो भएपछि यो देश त उही कलोनी नै रहेछ, यिनीहरूको कलोनी रहेछ। अब गोरेहरूको होइन, हाम्रै मान्छेहरूले कलोनाइज गरेका रहेछन् यो देशलाई र लुट्या रहेछन्। तर हेर्नुहोस्, ब्रिटिसले इन्डियामा कलोनी भए पनि, तिनीहरूले उपनिवेश भए पनि उनीहरूले प्रगति त गराए नि इन्डियालाई। त्यहाँ बाटो बनाइदिए, स्कुलहरू बनाइदिए, इन्फ्रास्ट्रक्चर सबै बनाइदिए। त्यो त हाम्रा कलोनाइजर्सहरूले त त्यो गरेन, खालि आफ्नो सम्पत्ति मात्रै बढाएछन्, पावर बढाएछन्, मोज गरेछन् भन्ने थाहा भयो नि त। त्यसकारण चाहिँ अहिले यो स्वतन्त्रता आएको छ। पहिलाको त्यो खालि त्यो देखावट मात्रै भयो, एउटाले आयो अर्काले आयो, पात्रहरू चेन्ज भएनन्। अब पात्र चेन्ज भएको छ। म आउँछु त्यसमा, ती विषयमा भइसक्यो। त्यसभन्दा अगाडि अहिले बहुचर्चित विषय, दुई बहुचर्चित पात्र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक हिरासतमा छन्। त्यसमा पनि आउँछु। त्यसभन्दा अगाडि पटक यो मुलुकको प्रधानमन्त्री भइसकेका र पटक यो मुलुकको शक्ति केन्द्र बसेका तत्कालीन नेपाली कांग्रेसका सभापति, 5औं पटक मुलुकको प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजु राणालाई पक्राउ पूर्जारी गरिएको छ। यो प्रश्न मेरो कहाँनिर भन्दाखेरि उनीहरू मुलुक बाहिर छन्। तपाईँ अन्तर्राष्ट्रिय कानुनको ज्ञाता, आम मान्छेलाई के परिरहेछ भने यी दुई पात्रलाई कसरी नेपाल सरकारले नेपाल झिकाएर कानुनी अनुसन्धान गर्ला भनेर आम मानिसको चासो छ। सामाजिक सञ्जाल त्यसमै केन्द्रित छ। र तपाईँ भनिदिनुहोस् त तपाईँको ज्ञानले। मेरो फर्स्ट रियाक्सन चाहिँ के हो भने, हामी यो देश जब नयाँ यसरी स्वतन्त्र भएर अगाडि बढ्दैछौँ, त्यसमा यो कानुन प्रक्रियाबाट उहाँलाई झिकाउने हो। अब कानुनी प्रक्रिया भनेको चाहिँ कस्तो भने, यो कुनै देशसँग हाम्रो बाइल्याटरल अन्डरस्ट्यान्डिङ हुन्छ कि चाहिँ तिम्रो देशमा फलानु भयो भने त्यो हामी पठाइदिन्छौँ भनेर त्यो अब उहाँहरू कहाँ छन् थाहा भएन। सम्भावित मान्छेले हङकङ र सिङ्गापुर, अब त्योसँग हाम्रो या मलेसिया भनिरहेछन् हो, त्योसँग हाम्रो ट्रिटी नहुन सक्छ, त्यो फिर्ता गर्ने ट्रिटी नहुन सक्छ। त्यसकारण चाहिँ उहाँहरू फिर्ता छ भने त्यो हामीले हेर्नु पर्यो। कानुन हाम्रो एग्रिमेन्ट छ भने त उनीहरूले फिर्ता गरिदिन्छन्, एग्रिमेन्ट छैन भने चाहिँ उनीहरूलाई अब इन्टरपोल इत्यादि लगाएर क्रिमिनल चार्ज लगाएर ल्याउनु पर्ने हुन्छ। अलि लामो प्रक्रिया छ। तर अहिले देशले दुईटा कुरा गर्नु पर्यो। दुईटा कुरा यो हरेक देशमा जब यस्तो स्वतन्त्रता आउँछ, त्यसमा देशलाई अगाडि बढाउन खोज्छन्, पछाडि धेरै जाँदैन। सम्पत्ति चाहिँ उठाउनु पर्यो। देशको सम्पत्ति लुट्या छन् भने त्यही मानिसहरू जुन अब यो भनौँ देउबा भनौँ, आरजु भनौँ, यो केपी ओली भनौँ, यिनीहरू इन्डिभिजुअलको पछाडि चाहिँ हामीले नलागे पनि हुन्छ। तर आम मानिसको चाहिँ चासो के छ भने यी पात्रहरूको अनुसन्धान होस् भन्ने छ। अनुसन्धान होस्, पैसा चाहिँ ल्याउँ। त्यो पात्रहरूलाई चाहिँ यो नेल्सन म्यान्डेला जसले यस्तो भयो नि, उनीहरूले के भन्यो भने पछाडि धेरै नलागौँ, अब देश अगाडि लैजाने हो। पछाडि हामीले धेरै खोतल्न थाल्यौँ भने फेरि त्यसमा समय सबै त्यसमा जान्छ, देश अगाडि जाने कुरा आउँदैन। अहिले देशमा अगाडि यो कुन प्रोजेक्ट ल्याउने, कहाँबाट पैसा ल्याउने, के बनाउने, त्यसमा फोकस गरौँ। यसलाई चाहिँ कानुनी प्रक्रियाबाट अगाडि जाँदै गरोस्। यो उहाँलाई मगाउने भयो, सिङ्गापुर हङकङमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ उहाँ गभर्मेन्टलाई लेखेर फिर्ता पठाइदिए भनौँ। अब ट्रिटी छैन भने फेरि उहाँहरूको पनि हक हुन्छ, उहाँहरूलाई नि गाह्रो हुन्छ। कुनै पनि त्यो खालको सन्धि सम्झौता छैन भने गाह्रो कसो लिएर आउँछ। अब उहाँलाई छोडिदिने, उहाँहरूलाई के भयो। अब त्यो ट्रिटी सम्झौता छैन, उहाँहरू भागेर अर्कै देशमा जानुहुन्छ भने हामी सम्पत्ति चाहिँ फिर्ता ल्याउँ। सम्पत्ति फिर्ता ल्यायो भने आजकल त्यो कानुनबाट मिल्छ। त्यो देशलाई भनेर हाम्रो यो इलिगल सम्पत्ति गारेछ तिमीहरूको देशमा, त्यो फिर्ता ल्याऊ भन्न मिल्छ। तर अब उहाँहरूको पछि अब उहाँहरू सकिसक्यो, समय सकिसक्यो, बुढा भइसक्नुभयो, बुढाबुढी भइसक्नुभयो।
अब उहाँहरूले त आफ्नो विषयमा आफूले राम्रो गरेको छु भन्ठान्नु भएको छ होइन उहाँहरूको त्यति पछाडि नलागौँ यो हाम्रो यो रिभेन्ज हो यो प्रतिशोध हो यो तपाईँले भावना भनेको कि तपाईँले कानुन भनेको कानुनमा पनि त्यति अब उहाँहरूले पैसा लगिसक्नु भएको छ भने पैसा फिर्ता आएपछि त अब उहाँहरूलाई चाहिँ अब किन त्यो पछि लाग्ने भन्ने उहाँलाई ब्ल्याक लिस्ट अथवा उहाँलाई कालो धनको विषयमा अनुसन्धान गर्ने प्रयास भइरहेछ त्यो हिसाबले कसरी अनुसन्धान हुन सक्छ अनुसन्धान त हाम्रो टेक्निकलहरूले गरिहाल्छन् पैसा कहाँ छ के छ त्यो सबै हामीलाई थाहा हुन्छ हाम्रो पुलिसहरूलाई कहाँ गयो हाम्रो अनुसन्धान गरेर थाहा हुन्छ त्यो देशहरूलाई चाहिँ हामीले पैसा लिए भन्यो भने उनीहरूले फिर्ता गर्नुपर्छ कानुनी रूपले यो गैर कानुनी धन हो यो चाहिँ फिर्ता गर भन्यो भने उनीहरूले फिर्ता गरिदिन्छन् आजकल है त्यो अन्तर्राष्ट्रिय कानुनै छ त्यो नियम अनुसार चाहिँ उहाँहरूलाई यो हाम्रो इलिगल धन हो यो करप्सनको पैसा हो फिर्ता गर भन्यो भने स्विजरल्यान्डमा पहिला त्यो दिँदै भन्दैन थियो आजकल उनीहरूले पनि मानेका छन् उनीहरूले पनि धन चोरेर लगेको धन चाहिँ हामी फिर्ता गरिदिन्छौँ भनेर स्विजरल्यान्डले पनि गरिदिन्छ फिर्ता सबै देशहरूले फिर्ता गरिदिन्छन् मैले चाहिँ इन्डिभिजुअलहरूको पछि नलागौँ के यो देश किनभने इन्डिभिजुअलहरू यिनीहरू बुढाबुढी भइसके यिनीहरूको अब खास अब यिनीहरूलाई तोड पनि परिसक्यो महामार्ग अब फेरि तिनीहरूकै पछि किन दौडिराख्नु भन्ने मेरो चाहिँ पर्सनल भावना तपाईँको व्यक्तिगत भावना कानुन एकातिर भए पनि इन्टरपोल मार्फत नेपाललाई झिकाउन सकिन्छ र उनीहरूको सम्पत्ति पनि तान्न सकिन्छ यो बुढेसकालमा दुःख दिनुभन्दा पनि आश्रय दिनु भइहाल्यो अब तिमी यसो गरेछौ पैसा ल्याउ दिनुभन्दा आश्रय दिनु त्यो मानवीय धर्म तर मुलुकमा त अपराध गरेका छन् भन्न जनताले बुझिरहेछ अपराध त गरेका छन् अब धेरै हुन्छन् सुन्नुहोस् है यो इन्डिया पनि जब इन्डिपेन्डेन्ट भयो नेहरूलाई त्यही भन्यो सबैले कि चाहिँ यो फलानुले हाम्रो ब्रिटिसको पालामा मिलेर हामीलाई यस्तो गरेको थियो उस्तो गरेको थियो भनेको थियो कि यो इन्डियनले ब्रिटिससँग मिलेर हामीलाई अपराध गरे नेहरूले भने म त्यो किन पछाडि लागौँ त्यो पछाडि किन लागौँ त्यो हो उनीहरूको ब्रिटिसको पालामा थियो उनीहरूको पालामा गरे हो उनीहरूले त्यहाँको अर्डर पाएको उनीहरूले त्यो गरे हो त्यसमा म लाग्दिनँ म देशलाई अगाडि लैजान्छु मेरो फोकस चाहिँ अब अगाडिको हो पछाडिको त्यति म गर्दिनँ भन्ने यसरी तपाईँले भने जस्तै यसरी स्वतन्त्र भएका देशहरूमा यसरी परिवर्तन भएको देशहरूमा चाहिँ राजनीतिक प्रतिशोध कस्ता प्रकृतिका भएका छन् तपाईँको बुझाइमा अब कोही देशले पछाडि त्यस्तै अब युगान्डातिर यता अफ्रिकातिर उनीहरूलाई खोजेर ल्याएर उनीहरूलाई कुटेर उनीहरूलाई जेलमा राख्ने गरे त्यसले त्यहाँ द्वन्द्व सुरु भयो उसका पनि सपोर्टरहरू भए आफ्ना सपोर्टरहरू भए अनि अहिले हामीलाई म्याग्नानिमिटी यो प्रतिशोध भन्दा पनि ठुलो मुटु हाम्रो ठुलो मुटु छ तिमीहरूले बदमासी त गराएछौ तर हामी पैसा चाहिँ सबै कुरा देशको सम्पत्ति चाहिँ फिर्ता ल्याऊ तिमीहरू चाहिँ चुप लाएर बस रिटायरमेन्ट होममा बस्नु अबदेखि हल्ला चाहिँ नगर्नु अब उनीहरूलाई हामीले लगेर जेल हाल्ने बित्तिकै फेरि यहाँ उहाँका फेरि छन् उहाँका झोलेहरू त छन् फेरि उनीहरूले यहाँ दुःख दिन थाल्छन् त्यो गर्नुको सट्टा म्याग्नानिमिटी तर पण्डितले त्यो पनि देखिएन एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका छन् हिरासतमा छन् अब एमालेको त्यत्रो शक्ति सङ्गठन छ भनेको थियो मान्छे आइदिएन सडकमा हो मान्छे ओलीको समर्थनमा मान्छे आइदिएन आउँदाखेरि पनि कार्यकर्ता आइदिएन हो अनि अब त्यो उहाँहरूलाई पनि थाहा भयो कि यो चेन्ज आइसक्यो अब यसबाट कहीँ जाने बाटो छैन अब यो उहाँलाई अहिलेलाई छोडिदिउँ र पछि गएर जे भए पनि उहाँलाई चाहिँ अब यो एउटा बुढा पनि हुनुभयो अब उहाँको विचारमा त के छ भने उहाँले मैले देशको लागि ठुलो काम गरेको छु भन्ने उहाँलाई विश्वास छ भ्रम छ विश्वास छ अब त्यो विश्वासलाई अब उहाँको हेल्थ पनि त्यति ठिक छैन हामीले चाहिँ उहाँलाई सहानुभूतिले हेर्नु पर्यो सहानुभूतिले अब प्रतिशोधको भावनाले यो चाहिँ देउबा दम्पतिको हकमा अनि केपी ओलीको हकमा चाहिँ के हुन्छ त्यही दुईटैलाई यिनीहरू सबैलाई सहानुभूतिका साथ रिस्पेक्टफुल्ली ल हजुरहरू आफ्नो उसमा बस्नुहोस् अब यसमा इन्टरफियर नगर्नुहोस् टेर्नेवाला छैन यिनीहरू पनि अब नटेर्यो भने त अब देख्नु भएको छ दम्ब यत्रो प्रदर्शन यत्रो भदौको त्यत्रो 23 र 24 को मुद्दा हो त्यत्रो जनधनको क्षति तर पनि उनीहरूलाई कुनै खालको चाहिँ हिंसाबोध छैन अझै पनि पौठे जोरी खोज्ने प्रयास गर्दैछन् उनीहरू यस्ता हामीले हारेका छैनौँ हाम्रो हराइएको भन्दैछ यस्ता छन्
तर अल्टिमेटली यो गभर्मेन्टले डिलिभर गर्यो भने अहिले नयाँ गभर्मेन्टले तिमीहरूले के गरे रहेछौ हामीले देखाइदिन्छौँ अब बाटो यो देश चलाउने बाटो यो हो भनेर देखाएपछि उहाँहरू चुप लाग्नु तर उहाँहरूसँग त थुप्रै भ्रष्टाचार काण्ड छ नि त फेरि त्यो भ्रष्टाचारको त पैसा उठाउने त्यो पैसा चाहिँ ल्याऊ भन्ने कुनै दिन तपाईँसँग मैले छलफल गरेको थिएँ भुटान बहुचर्चित भुटाने शरणार्थी होइन तपाईँ युएससिएसआरको चाहिँ प्रमुख वर्गको अनुभव होइन अनि त्यसमा अब पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा जोडेको विषय अब त्यसको फेरि फाइल खोल्ने चर्चा छ उहाँ त जता कता यता उताबाट तानिहाल्नुहुन्छ के गर्नु उहाँकै ल्याउने पैसा फिर्ता ल्याउने पैसा फिर्ता ल्याउने उहाँहरूलाई चाहिँ रिटायरमेन्ट भएर चुप्पो लाएर बस्नुहोस् भने हिरासतमा चाहिँ नराख्ने अब के राख्थ्यो बुढाबुढीलाई अब हामी यङ जेनेरेसन अगाडि बढौँ के यो बुढाबुढीको धेरै पछि नलागौँ झन् मेरो विचार छ खैर अब यो अदालती प्रक्रियामा छ अदालतले के भन्छ कानुनले के भन्छ कानुनको धाराले के भन्छ अब यो कानुन पनि त कानुन प्रक्रिया पनि त यो मिल्या छैन उहाँकै मान्छेहरू हुनुहुन्छ यो लामो ड्र्याग हुन सक्छ कानुनमा त नेपालमा कानुनमा कसलाई विश्वास छ र अहिले छैन कसैलाई पनि यो कानुन अदालतमा गएर न्याय पाइन्छ भन्ने कसैलाई पनि विश्वास छैन त्यो उहाँहरूले त्यो कानुन त सबै बिगार्नु भएको छ आफ्नै मान्छे भर्ना गर्नुभएको छ न्यायालयमा आफ्नो मान्छे भर्ना गर्न मिल्छ मिल्दैन हैन अब त्यस्तो गर्नु भएको छ त्यसलाई चाहिँ नयाँ सरकारले सुधार्नु पर्यो त्यहाँ चाहिँ सक्षम व्यावहारिक इमान्दार मान्छेलाई मात्रै न्यायाधीश बनाउने भन्नु प्रयोग जानु पर्यो अनि त्यसो भएर अनि उहाँहरूलाई चाहिँ अब धेरै हल्ला नगर्नुहोस् तपाईँहरूले चुप लाएर राजालाई गरेन पहिला राजालाई पनि त प्यालेसमा बस्नुहोस् बढ्ता कुरा नगर्नुहोस् भनेको थियो नि त यिनै राजनीतिक दलले भनेको यिनीहरूले भने रात दरबार छोड्नुहोस् तपाईँ नागार्जुन दरबार दिन्छौँ त्यहाँ चुपचाप बस्नु हो उहाँहरूलाई पनि अब चुपचाप बस्नुहोस् भ्रष्टाचार गरेर पैसा फिर्ता ल्याउनुहोस् चुप लाएर बस्नु हामीलाई त्यही फर्मुला ठिक होला किनभने नेपाली प्रतिशोध गर्ने जात पनि होइन खास माया गर्ने नै जात हो अझै पनि देउवा सम्पत्तिहरूले अब कताबाट विज्ञप्ति प्रकाशित गरिरहेछन् हामी विरुद्ध भ्रामक र झुटको समाचारको खेती भइरहेछ भनेर विज्ञप्ति निकालिरहेछन् अब त्यो त प्रुफ आउला नि अब प्रुफ आएपछि त कसरी भयो अब पैसा कहाँ राखेको छ सबै कुरा ट्र्याक हुन लागेर छ रे 24 गते उनीहरू घरमा पैसा जलेको देखेकै हो हामीले पनि सबले अनि पैसा कहाँ राखेको छ केपी ओलीले एआई भने पनि जनताले नपत्याएकै हुन् त्यसकारण अहिले यो बिस्तारै यो अहिले हाम्रो यो नयाँ गभर्मेन्टले त्यो सबै डकुमेन्ट गरेर हामी यो एक्युजेसनतिर दोष लाउनेतिर नगर्ने हामी डकुमेन्ट गर्छौँ तपाईँको पैसा यहाँ छ यहाँ छ यहाँ छ यहाँ छ यहाँ छ त्यो पैसा चाहिँ फिर्ता ल्याउनुहोस् त्यो देशको पैसा हो तपाईँहरू चुप लाएर बस्नुहोस् अब प्रधानमन्त्री बालन शाहले 17 देशका राजदूतसँग अथवा कूटनीतिज्ञका प्रमुखहरूसँग सामूहिक वार्ता गरेर नेपालको कूटनीतिक इतिहासमा नयाँ छलाङ मार्नुभयो भन्ने खालको चर्चा भइरहेछ तपाईँले पनि सुन्नुभयो होला पहिला शक्ति हेरेर खास मान्छेहरूसँग देशका प्रमुखहरूले भेटी गर्थे नेपालमा तर यसपल्ट सामूहिक भेट दिएर देश ठुलो सानो हुन सक्छ तर देश तपाईँले भने जस्तै सबै समान हुन्छ होइन तपाईँ त्यो भन्नुहुन्छ नि देश सानो ठुलो र आर्थिक हिसाबमा तलमाथि जे भए पनि देश भइसकेपछि समान हुन्छ त्यही खालको व्यवहार देखाउनु भयो त्यही हो यसलाई तपाईँले कुन पाएर हामीले छ नि उहाँ म यहाँ जोडी एक थरी मान्छेले भारत र चीन अमेरिकालाई चाहिँ फरक ढङ्गले ट्रिट गर्नु पर्थ्यो एउटै ढङ्गले ट्रिट गर्दाखेरि त्यसको प्रतिजवाफ आउन सक्छ भन्ने खालको तर्क पनि गरिरहेछ त्यो भारत चीन र अमेरिका हाम्रो लागि स्पेसल देशहरू होइन यो डिप्लोमेटिक रुल भने हरेक देशको लागि एउटै हो जुनसुकै देश होस् चाहे त्यो भेनेजुएला होस् चाहे त्यो लिबिया होस् चाहे त्यो अमेरिका होस् चाहे त्यो इन्डिया होस् रुल त एउटै हो नि हामी सभरेन देश हौँ हामीहरूसँग इन्टरेक्सन गर्ने रुलहरू यो हो भनेर तोक्ने हो अब हामीले यो भारतलाई एक्स्ट्रा इम्पोर्टेन्स दिनुपर्ने कारण के चीनलाई किन एक्स्ट्रा भारतसँग हामी व्यापार गर्छौँ चीनसँग हामी व्यापार गर्छौँ अमेरिकासँग व्यापार गर्छौँ उनीहरूको हामी सहायता लिन्छौँ उनीहरूसँग हाम्रो इन्टरेक्सन हुन्छ त्यसैको नियमअनुसार गर्ने त हो नि भारत र अरू देशमा के फरक पर्यो त्यसकारण यो अप्रोच चाहिँ बडो ठिक छ हामीले यो स्पेसल यो भारतलाई मात्रै यो भन्ने पर्ने जरुरत म देख्दिनँ तपाईँले विगतमा देख्नु भएको थियो खास मुलुकका राजदूतहरूसँग चाहिँ उहाँहरूले हाम्रो देश चलाउने प्रकारको शिष्टाचार भेट हुन्थ्यो नि उहाँहरूले हाम्रो देश चलाउनुहुन्थ्यो अहिले त्यो चलाउन नपाउने भन्नु पर्यो नि त
अब त पहिले गएर भारतीय एम्बेसडरलाई कने त्यो तैँले भनेको अनुसार हाम्रो देश चल्दैन, चाइनिजहरूलाई पनि भन्नु पर्यो तैँले भने अनुसार यो देश चल्दैन, अमेरिकनलाई पनि यो देश हामीले भने अनुसार चल्छ, हामी चल्छौँ र यो नियम यो हो, यो नियम हो, यो नियम पालन गरेर अगाडि बस्नु। तिमी मात्रै होइन, तिम्रो देश मात्रै, संसारभरिको सबै देशको लागि हाम्रो यो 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 बटम लाइन यो हो। बालनको सन्देश त्यो त्यो त्यही सन्देश दिनु पर्यो। हाम्रो बटम लाइन यो हो, हामी सबै देश यही आधारमा डिल गर्छौँ, तपाईँहरूसँग पनि हामी यही आधारमा। तपाईँहरू कुनै ठुलो र सानोमा हामीलाई हामी गर्दैनौँ। यु आर इक्वल फर अल अफ अस। त्यो भोलि हामीले कतै कुनै समय ती शक्तिशाली देशहरूको अलिकति हामीलाई गिद्दी आँखा पनि लाग्न सक्छ कि प्रतिशोध पनि हुन सक्छ कि त्यही डरले त्यसको प्रतिफल हाम्रो लागि अलिक घातक पनि हुन सक्छ कि त्यही हो, त्यही डर। त्यसरी त्यो विचार छ नि, यो विचारै गलत विचार हो कि गलत विचारै गलत। हामीले के भन्नु पर्यो भने हाम्रो आफ्नो स्ट्यान्डिङ छ, हाम्रो आफ्नो रुल छ, एबिसी। त्यो रुल भारतलाई भन्छौँ हामीलाई हाम्रो यो नियमहरू छ, हामीलाई यो चाहिएको छ, तपाईँहरू दिने कि नदिने। उहाँहरूले हामीलाई पनि यो चाहियो, हामी तपाईँहरूले भनेको कुरा दिन सक्छौँ, यो दिन सक्दैनौँ। भारतीयहरूले, चाइनिजहरूलाई पनि त्यही, अमेरिकनहरूलाई पनि त्यही। अहिले हामी कुरा उठाउँछ भारतले यसो गरिदेला, अमेरिकाले यसो गरिदेला, चाइनाले यसो गरिदेला, त्यो एउटा इन्फिरियोरिटी कम्प्लेक्स हो, इन्फिरियोरिटी कम्प्लेक्स। हामी इक्वल मान्छेले त त्यसरी सोच्दैन नि। इक्वलले त तेरो र मेरो सम्बन्ध ठिक यस्तो छ र यो आधारमा यो हाम्रो अगाडि बढ्छ भनेर इक्वलको आधारमा कुरा गर्नु पर्यो। अनि भारतलाई भन्नु पर्यो यो मिल्छ यो मिल्दैन, चाइनालाई भन्नु पर्यो यो मिल्छ यो मिल्दैन, अमेरिका संसारभरिलाई भन्ने हाम्रो यो डाइरेक्सन हो। हाम्रो यो हैसियत हो त, त्यो हाम्रो त्यो हैसियत बनिसक्यो त भनेर जवाफ माग्छन्। हाम्रो हैसियत छ, हामीले उहाँले के भन्नु, त्यो हैसियत हामी राख्न सक्छौँ। हामीले सिङ्गापुरमा के गर्यो लिक्वान्यूले, भन्नुहोस् त, लिक्वान्यूले के गर्यो भने म तिमीहरूको कुरा सुन्दिनँ, मलाई चाहिएको कुरा म भन्छु, मेरो कुरा तिमीहरूले स्वीकार्छ भने अगाडि बढ्नु, छैन भने छैन, भइहाल्यो, विल लिभ विदाउट इट। तिमीहरूले भेनेजुएलाको राष्ट्र प्रमुख जस्तै टिपेर लगिदिन्छ अमेरिकाले भन्छन्। तपाईँ बजारतिर सुन्नु भएको छ, अनि बुझेकै भनिएका मान्छेले बोल्दै हिँडेका छन् नि, त्यस्तो हुनसक्छ। त्यो अमेरिकाले आफ्नो इन्ट्रेस्टमा भोलि अब ठुलो पावरले आएर नेपाललाई त्यसो गर्न चाह्यो भने गर्न सक्छ। त्यो बेलामा हामीले लड्नुपर्ने हुन्छ। भेनेजुएलाले लडेन होइन, अब भनौँ न भियतनाममा पनि त अमेरिकाले त्यही गर्न खोजेको थियो, हारेन। इरानमा पनि त अमेरिकाले त्यही गर्न खोजे, हारेन। सम्झौता गर्नु पर्यो। किनभने इरानसँग किन हार्यो अमेरिका भन्दाखेरि इरान ठाडो भएर ल गर त, ल गर। भियतनाम जस्तो सानो देशले अमेरिकालाई कयौँ वर्षसम्म लगाएर हराइदियो नि, अन्तमा गयो। अफगानिस्तानले हराएन अमेरिकालाई, अमेरिका फर्किनु पर्यो। त्यसकारण यदि देश डट्यो भने हामी यो नेपाललाई अन्डर एस्टिमेट नगरौँ। आओस् यदि देश डट्यो भने हामी पनि लड्न सक्छौँ। लडाकु भनेर नाम चलाएको छ, हामी पनि लड्नु। हामीलाई उनीहरूलाई थाहा हुनु पर्यो कि नेपालीले लड्छ, नेपालीले जथाभावी कुरा मान्दैन भन्ने थाहा पाउनु पर्यो नि। त्यो थाहा, एउटा त्यो स्ट्यान्डिङ चाहियो। त्यहाँबाट अब हामीलाई इन्डियाले बिताउँछ, चाइनाले, त्यो भावना छ नि, एउटा त्यो लुजरको एटिट्युड हो, त्यो हार्नेको एटिट्युड। त्यो शक्तिशाली हात हतियार प्रविधि भएको देशसँग कहाँ हामी भिड्न सक्छौँ? हामीसँग त्यो भरुवा बन्दुकभन्दा बाहेक के छ र भन्छन् मान्छेहरू। भन्छ इरानमा पनि त त्यही भनेको थियो नि त, इरानमा त भनेको थिएन। इरानलाई म 24 घन्टामा खतम पारिदिन्छु भनेको थिएन, स्टोन एजमा पुर्याइदिन्छु भनेको थिएन, सक्यो त। त्यसकारण यदि मानसिक बल छ र म स्ट्यान्डिङ गर्छु, म यसमा उभिन्छु भन्यो भने कस्ता थर्किन्छ, कमसेकम त्यो त देखाउनु पर्यो नि। हजुर, बालने शाहको यो हिजोको राजदूतहरूको सामूहिक भेटघाटको एउटा बलियो सन्देश हो, आँटिलो सन्देश हो। हामी बराबर हौँ, तिमीहरू कोही ठुलो सानो छैन, हामी सबै इक्वल अनुसार डिल गर्छौँ र हामी इक्वल छौँ भन्ने एउटा सन्देश त गयो नि। त्यही जानु पर्यो। मान्छे त अनेक भन्दै हिँडिरहेको छ। यो हाम्रो मानसिकता नै त्यस्तो छ, हारेको मानसिकता छ। एउटा म भने नि यो कलोनीको मानसिकता छ, उपनिवेश। हामी आफूलाई उपनिवेशको धारणामा हिँडिराखेका छौँ। अनि
इन्डियाको पनि उपनिवेश भन्ठान्छौँ हामी, चाइनाको पनि, अमेरिका पनि उपनिवेश भन्ठान्छ। हामी नेपाली, हामी टाउको ठाडो पारेर हामी आफ्नै देश छ, हाम्रो आफ्नै रुल छ, हामी यसलाई अगाडि लैजान्छौँ भनेर भन्न सकेपछि यिनीहरू सबैले कुरा बुझ्छन्, त्यो छिट्टै कुरा बुझ्छन्, त्यो भन्न सक्नु पर्यो। फेरि बालन शाहले, प्रधानमन्त्री बालन शाहले अर्को सन्देश पनि दिए। उनले हाम्रो चुच्चे नक्सा छ नि, गुमेको भूमि फिर्ता लिएको चुच्चे नक्सालाई पछाडि राखेर ती देशका राजदूत प्रमुखहरूसँग फोटो खिचाए। हो, त्यसमा पनि मेसेज छ। किनभने यो कस्तो खालको मेसेज हो त्यो मेसेज के हो भने अब हाम्रो त्यो पार्लियामेन्टबाट पास भएको थियो चुच्चे नक्सा। चुच्चे नक्सा पास गरेपछि हामीले गर्नुपर्ने के छ भने त्यो चुच्चे नक्साको भूमि छ नि, त्यो हाम्रो आर्मीले अक्युपाई गर्नुपर्ने हो, होइन? हाम्रो देश भएपछि त हाम्रो आर्मीले गएर त्यहाँ बस्नु पर्यो नि, हाम्रो पुलिस त्यहाँ हुनु पर्यो नि। त्यो अहिलेसम्म गरेका छैन। तर त्यो मेसेज चाहिँ अहिले के बालेन शाहले के भनेको छ भने म यो मेरो भूमिको 1 इन्ची पनि छोड्दिनँ। अब इन्डियाले के भन्नु पर्यो भने, इन्डिया र चाइनाले दुवैजनाले त्यो हामीले त्यसलाई वास्ता गरेका छैनन्। अहिले हामीले भनेको कुरा नेपालको भूमि उनीहरूले व्यापारिक बाटो खोलिसकेका छ, उनीहरूले हामीलाई वास्ता गरेका छैन। अब हामी के गर्नु पर्यो भने ल उनीहरूलाई वास्ता गराउने उसले देखाएको कि चाहिँ यो हामीलाई त्यसरी इग्नोर गर्न मिल्दैन। अब यसबाट हामीसँग एग्रिमेन्ट चाहियो, यो तिमीहरूले हाम्रो भूमिबाट यो बाटो गएको छ, चाइनालाई पनि भन्नु पर्यो, इन्डियालाई पनि भन्नु पर्यो। यसबाट हामीलाई के फाइदा हुन्छ? नेपालको भूमि तिमीहरूले प्रयोग गरेपछि नेपाललाई फाइदा हुनुपर्छ, के फाइदा हुनुपर्छ त्यो डिस्कस गरौँ भने त्यही मेसेज हो। मेसेज त्यही हो, तिमीहरूले त्यो जथाभावी यो हाम्रो जग्गा होइन भनिरहन मिल्दैन भन्ने एउटा मेसेज चाहिँ गयो। एउटा सलिड मेसेज त्यो गयो कि चाहिँ नेपाल भन्ने देश त लुलो र रुका होइन रहेछ, ठाडो रहेछ, बोल्न रहेछ, त्यो मेसेज त गयो। बोल्नै परेन। त्यो मेसेज लाउडर देन स्पोकन वर्ड छ, सामान्य सन्देश होइन। उहाँको मेसेज लाउड छ तर बोलेको छैन, एकदम ठुलो मेसेज आएको छ, बोल्नु पर्यो। त्यसकारण स्पोकन भन्दा लाउड छ, त्यो आवाज ठुलो छ, बोलेको। तपाईँ कुनै समय म बालेन शाहको कामदार भएर नि काम गर्न तयार हुन्छु भन्नुभएको छ तपाईँले कुनै समय काहीँ? तपाईँले भने जस्तै हुन्छ क्या यो मुलुक? मैले त के भनेको भने हाम्रो यत्रो एक्सपिरियन्स छ, देशले यत्रो प्रगति गरेछ, यत्रो साहस गरेछ, अहिले साहस गरेछ। एउटा यस्तो जवान केटा आएर प्रधानमन्त्री भएको छन्, अब यत्रो यङ, यो देशको लागि त हाम्रो शिर ठाडो भएको छ। पहिलोचोटि हामी प्राउड भएको छ। म त नेपाली भन्नलाई पहिलोचोटि गौरव मान्न लागेको छु, पहिलोचोटि। धेरै अहिलेसम्म मैले कहाँ नेपाली भनेको थिएँ त मलाई त चिठी दूर गर्थे। अब म UN को स्टाफ भएर जाँदाखेरि पनि मेरो पासपोर्ट हेरेर मान्छे हाँस्छ। तपाईँ यति धेरै उत्साहित के कारणले, के अपेक्षाले भइरहनु भएको छ? किनभने त्यही उत्साहित हुनुहुन्छ तपाईँ, विश्व बुझेको मान्छे हो, कानुन बुझेको, विश्व घुमेको मान्छे, विश्वका ती ठुल्ठुला सङ्घ संस्थाको तपाईँले नेतृत्व गरेको मान्छे, धेरै उत्साहित हुनुहुन्छ। उत्साहित भएको कारण के भने पहिला मैले अपर्च्युनिटी नै देखाएको थिएँ, मैले यो सम्भवै छ भने थाहा थिएन। यो देश नि यतरी उँभो लाग्ला भन्ने मैले विश्वासै गरेँ। किनभने मैले त उही आउने बालेन शाहले मुलुकको नेतृत्व लिएको, तपाईँ त यति धेरै आशावादी। यो किनभने यो अहिलेसम्म दुःख थियो, मनमा दुःख थियो। अब मध्यपूर्वमा जान्छु, म हाकिम भएर जान्छु, त्यहाँ सबै कामदारहरू नेपाली, टोयलेट पुस्नेदेखि सबै नेपाली, त्यो स्लेभ लेबर, दासत्वको जीवनमा बाँचिराखे। अब त्यहाँ उनीहरूलाई हेर्दाखेरि पनि गाह्रो भयो। यो हाकिम भएर आउँछ, यसकैको देशको मान्छे त हाम्रो यहाँ खालि यो रोड सफा गर्ने, टोयलेट सफा गर्ने काम गरिरहेछन् भने अब मलाई कस्तो लाग्यो होला? पीडा भयो। अनि कम्बोडियामा जान्छु, त्यो बेलामा म हुन सेन प्राइम मिनिस्टरसँग डिस्कस गरेर के गर्ने काममा लागेको थिएँ, प्राइम मिनिस्टरसँग मेरो। कम्बोडियामा एयरपोर्टमा जाने बित्तिकै त के सोध्छ,
तपाईँ कुन देशको यो त युएन पासपोर्ट भयो तपाईँको ओरिजिनल पासपोर्ट हो नेपाली भन्ने बित्तिकै त मलाई त हस्याङ मस्याङ गर्न थाल्यो बा मैले भने हेर म तेरो प्राइम मिनिस्टरको साथी हुँ बढी कुरा गरिस् भने त्यो मलाई पीडा भयो अब मलाई त्यो पीडा गएको छ अब मलाई चाहिँ बडो स्वतन्त्र भएको छु पहिलोचोटि शिर ठाडो भएको छ र चाहिँ यो जति अब यो लास्ट यो सूर्यको किरण आएको जस्तो छ त्यसमा बास्किङ इन द सन भन्छन् के मुलुकलाई त्यस्तो स्थानसम्म पुर्याउने पात्रलाई तपाईँ चाहिँ भावना देखाउनुहुन्छ फेरि कम्तीमा छोडिदिउँ भन्नुहुन्छ फेरि उनीहरू मानिसहरू नागरिक पाता कसरी हिरासतमा राख्नुपर्छ भनेर उहाँ त्यो भनिरहेछन् त्यो अनुसारको मत दिइरहेछन् अब यो त्यो के भयो भने त्यो मेन्टल जुन एटिट्युड थियो नि त्यो बेलाको उहाँहरू त्यसैको भिक्टिम हुनुभयो उहाँहरूले चाहिँ आफूलाई चाहिँ ठुलो काम गरे भन्ने ठान्नु भएको छ अब त्यो सही होस् नभए त्यो आफ्नो उहाँको धारणा चाहिँ त्यस्तो छ मैले देश सेवा गरेको छु मैले यति सेक्रिफाइस मैले 12 वर्ष जेल गएँ यति वर्ष गएँ उति गरेँ भन्ने छ उहाँहरूलाई अब त्यो पुरानाहरूमा त्यस्तै यो हाम्रो दिमागै त्यस्तो छ कि आफूलाई चाहिँ त्यस्तो भन्ठान छ त्यसको पछि मैले भने के भने समय बर्बाद नगर्नु त्यस्तो तिनीहरूको पछि लागेर समय देशलाई अगाडि लैजाऊ अब पारिजात पाण्डेज्यू यो भू राजनीतिको चर्चा गर्छन् मान्छेहरूले मुलुक अत्यन्तै अब कठिन मोडतर्फ जान्छ तपाईँले यति धेरै आशा व्यक्त गर्नु भएको छ कि मुलुक बन्छ हाम्रै पालामा मुलुक बन्छ भनेर तपाईँ लगभग 100% विश्वस्त हुनुहुन्छ मान्छे त खराब हुन्छ सकिन्छ अहिले पनि मैले कुरा उठाएँ यहाँ त अमेरिकन सेनाको लागि कुन ठाउँमा क्याम्पको लागि सर्वे भइरहेछ भनेर यात्रा तत्र मान्छेले चाहिँ कुरा गर्न थालेका छन् केही मान्छेहरूले बुझेका भनेका मान्छेहरूले अमेरिकन क्याम्प आउँछ एमसिसी पास भएको छ अब एसपिपी सैन्य अखडाको दस्तावेज पनि पास हुन्छ त्यसपछि त हाम्रो स्वाधीन र स्वतन्त्र सकिने दिनको सुरुवात हो भन्छन् मान्छेले तपाईँलाई के लाग्छ के हो यो खास कुरो के हो लाग्छ भनिदिनुहोस् त यो मानसिकता नेपालीहरूको मानसिकता बिग्रिएको छ हामीहरू पेसिमिस्टिक भएको छौँ जे पनि यस्तो बिग्रिन्छ यस्तो हुन्छ भन्ने विचार गर्न लाग्छ अब यो नयाँ लिडरसिप जुन छ यो लिडरसिपले लिने हो इन्चार्ज लिने हो यसमा को आउँछ अमेरिकन आउँछन् कि चाइनिज आउँछन् कि इन्डियन आउँछन् कि अथवा संसारको जुनसुकै देश आओस् नेपालमा हामीलाई के फरक पर्यो आउनुहोस् तपाईँ हाम्रो टर्म्समा हामीले के भन्छ भने हाम्रो टर्म्समा आउनुपर्छ तपाईँहरू नियम हामी बनाउँछौँ तपाईँहरूले अमेरिकनहरूले यहाँ केही खोल्न थाले भने हामी जज गर्छौँ इन्डियासँग चाइनासित अब संसारसित अमेरिकन सेना यहाँ आयो भने के हुन्छ चाइनिज सेना यहाँ आयो के हुन्छ इन्डियन सेना आयो के हुन्छ र तिनीहरूलाई के गर्न दिने के गर्न नदिने त्यो हाम्रो निर्णय हो नि त्यो निर्णय हाम्रो हो हामीले के भन्ठानेको छ भने निर्णय उनीहरूले गर्छन् भने त्यो गलत हो त्यो चाहिँ नेपालीहरूको विकनेस हो कि चाहिँ हाम्रो एउटा मन्त्रालयको डिजी पनि उनीहरूले बनाउँछन् त्योबाट अहिले दूतावासबाट आउँछ अरे भन्ने सुनेको छु मैले तर अबदेखि त्यो हुँदै अब त्यही त मैले हामी भन्दैछौँ त्यो चाहिँ हुनु भएन अब अहिले यो नयाँ लिडरसिपले नेपालको लागि के जरुरत छ हामी डिसाइड गर्छौँ नेपालको लागि के फाइदा छ त्यो हाम्रो डिसिसन हुन्छ र तपाईँहरू सबैजनाको डिस्कस गरौँ तपाईँहरूलाई के चाहिएको छ हामी हेर्छौँ यदि त्यो हामीलाई सुट हुन्छ भने आउने सुट हुँदैन भने हुँदैन नआउने त्यो जबरजस्ती गर्ने कुरा आउँछ स्वतन्त्र देशलाई हामी उनीहरूले सब लड्ने भए लड्ने हामी पनि गोर्खा सोल्जर हौँ हामी पनि छौँ हामीसँग हामी पनि हतियार मगाउँछ हामी पनि लड्छौँ इरानले गरे जस्तो गर्ने लाइज लडौँ लाइज कति के गर्छस् त अब तेरो देशै सखा पारिदिन्छु अमेरिकाले तँलाई त स्टोन एजमा तँलाई भस्मै पारिदिन्छु भनेको थियो नि ल पारेर देखा नि त भने हामीले पनि त्यही भन्नु पर्यो ल गर सक्छौँ हामीले किन नसक्ने इरानले गर्न सक्छ भियतनामले गर्न सक्छ अरू हामीले किन गर्न नसक्ने त्यो त मेसेज त जानु पर्यो नि त्यो नक्साबाट गएको जस्तै मेसेज चाहिँ कहाँ यो नेपालीहरू त ओहो कडा छन् है यिनीहरूले त जथाभावी एक्सेप्ट गर्दैनन् भन्ने अमेरिकनलाई पनि थाहा हुनु पर्यो अमेरिकन एम्बेसडरलाई पनि भन्नु पर्यो कि यहाँ केही कुरा हाम्रो विरुद्ध गरिस् भने तँलाई भोलि निकालिदिन्छु देशबाट
इन्डियनलाई पनि त्यही भन्नु पर्यो, यु आर आउट अफ आवर कन्ट्री टुमरो। चाइनिजहरूलाई पनि त्यही भन्नु पर्यो, गरिस् भने त यहाँबाट बाहिर। त्यति दम राख्नु पर्यो। अनि नभए लडौँ आइन्छ लडौँ भनौँ। त्यति नभए भने त त्यति नगर्ने हो भने ल ठिकै छ, त्यसो भए त उनीहरूलाई नै ल त तेरै भाग बन्नु त्यो भने पनि यत्रा वर्ष चले। त्यही त त्यस कारण चाहिँ अहिले चाहिँ अब अहिले त्यो अवस्था छ, अहिले अपर्च्युनिटी छ। मैले भन्न खोजेको बालेन शाहको यो कस्तो खालको कूटनीति हो भन्न खोजेँ मैले। यो बालेन शाह भन्ने मान्छे उहाँ कम बोल्ने र एक्सन लिने मान्छे हुनुभयो, एउटा त्यो अघि। अनि उहाँले गर्नुभएको कुराहरू जुन भनौँ न, फर इक्जाम्पल काठमाडौँलाई भक्तपुर बनाउनु भन्नुभयो नि, त्यो बडो मार्मिक कुरा थियो, बडो सिम्पल कुरा थियो। म काठमाडौँलाई सिङ्गापुर बनाउँछु त भन्नु भएन, काठमाडौँलाई भक्तपुर बनाउँछु। त्यो त प्रचण्डले भने, केपी ओलीले भने, उसले त गराएर पनि देखाए होइन, सानसाना कुराहरू। अब उहाँले यो नक्साको अगाडि फोटो लिनुभयो, त्यो मेसेज गयो नि। अब उहाँले अहिले जे कुरा गर्नुहुन्छ त्यो मिल्ने गरी विचार गरेर बोल्नु, जथाभावी बोल्नुहुन्न। नबोल्ने भएपछि चाहिँ एउटा सोचेर ठ्याक्क उहाँले भन्ने कुरा मात्रै गर्ने कुरा मात्रै गरेपछि उहाँको रेपुटेसनै फरक हुन्छ। उहाँले त्यसपछि यो उहाँको लिक्वान उलाई जुन रेस्पेक्ट भयो नि, त्यस्तै रेस्पेक्ट उहाँलाई पनि हुन्छ। उसले जसरी सिङ्गापुर बन्यो त्यही मोडलमा जान खोजेका हुनु नि। हामी जानुपर्ने मोडलै त्यही हो। हाम्रो सुइटेबल मोडल त्यही नै हो। हामीलाई सुटेबल मोडल त्यो हो, किनभने हामीलाई इक्जाम्पलै छ नि। 34 वर्षमा त संसारको सबैभन्दा धनी देश भइदियो। अनि हामीले यो त्यो बाटो त हामीलाई क्लियर छ, त्यहाँ कसरी निर्णय गर्छन् भन्ने पनि थाहा छ, कसरी भर्ना गर्छन्, मन्त्रीलाई कसरी जाँच लिन्छन् भर्ना गर्नु अगाडि, सबै डिपार्टमेन्ट हेडको जाँच लिन्छन् बनाउनुभन्दा अगाडि। त्यो सबै त हामीले देखेका छौँ नि। त्यो मोडल ल्यायो, जुन मोडल काम गरिसकेको छ त्यो मोडल त हाम्रो देशमा काम गरिहाल्छ। त्यो मोडल हाम्रो लागि लागु हुन सक्छ। एब्सोल्युटली त्यो लागु भयो भने हाम्रो मुलुक बन्छ 100% बन्छ। अर्को विषय, अब मुलुकको गृह मन्त्री सुजन गुरुङले स्विजरल्यान्डको राजदूतसँग भन्नुभयो कि स्विस ब्याङ्कमा हाम्रो धेरै कालो धन गरेर थुप्रेको छ, धेरै भ्रष्टाचार र तस्करीको सम्पत्ति त्यहाँ गएर बसेको छ, कसरी ल्याउने सहयोग गर्नु पर्यो भनेर सहयोग माग्नुभयो। यसलाई तपाईँले कुन? त्यो सही कुरा हो। कसरी त? स्विस गभर्मेन्टले अर्को नियमै छ आजकल, उहाँले कालो धन यदि त्यहाँ छ भने उहाँहरूले फिर्ता गरिदिने। पहिला स्विजरल्यान्डमा थाहै हुँदैन थियो कसको नाउँमा छ। वास्तवमा के हो भने स्विजरल्यान्डमा पहिला त्यो नाजी जर्मनीमा हिटलरले नाजी जुजहरूलाई मार्दाखेरि उहाँहरूको सम्पत्ति धेरै त्यहाँ गएर जम्मा भएको थियो कि स्विस ब्याङ्कमा। उहाँहरूको सुनहरू सबै जुजहरूको स्विजरल्यान्डमा जम्मा भएको थियो। हिटलरले तिनीहरू सबैलाई मारिदियो, त्यो पैसा त स्विजरल्यान्डमै बस्यो। हिटलर 60 लाख जुजहरूलाई त मारिदियो हिटलरले, अनि त्यो पैसा त उनीहरूको पैसा त स्विजरल्यान्डमै बस्यो। अब त्यो स्विजरल्यान्डलाई त्यो कम्फर्टेबल छैन त्यो पैसा। अब मान्छे मरिसक्यो, पैसा यहाँ छ के। अनि उनीहरूले अहिले के भनेका छन् भने यदि कुनै विदेशीले ल्याएर यहाँ पैसा राखेको छ र त्यो गैर कानुनी पैसा छ भने हामी त्यो फिर्ता दिने भन्ने उहाँहरूको नियम छ। अब हामीले यदि यसो पैसा यति अकाउन्टमा यति पैसा छ ल्याउनुहोस् भन्यो भने उनीहरूले फिर्ता दिन्छ। त्यसो गाह्रो छ। आजका दिन पनि एउटा चर्चा छ नि, राजा वीरेन्द्र र ऐश्वर्याको सम्पत्ति स्विस ब्याङ्कमा त्यही छ भन्छ। त्यो खास मलाई विश्वास त लाग्दैन, तर चर्चा चाहिँ छ। यो नेपालीहरूको त्यो चाहिँ बडो अनफेयर एक्युजेसन जस्तो लाग्छ मलाई। त्यो सत्य होइन, त्यो सत्य होइन जस्तो लाग्छ मलाई। किनभने राजा वीरेन्द्रको साह्रै सिम्पल लाइफस्टाइल थियो अरे। अनि जो फाटेको लुगा पनि त सिलाएर लाउँथे अरे, जुत्ता पनि त फेरि रिपेयर गरेर लाउँथे अरे, त्यस्तो भन्ने सुनेका छौँ। प्यालेसमा पनि देखियो राजाको त्यति त कुनै बिपीलाई त महारानीले आफै खाना पकाएर खुवाउँथिन् रे भन्ने पनि सुनियो। त्यस कारण चाहिँ यो राजा उसको बाउ उसको उहाँको बाउको पालामा, त्यस कारण चाहिँ यो त्यो धन छ भने त डेफिनेटली हामीले माग्न मिल्छ।
तर त्यो राजा वीरेन्द्रले पैसा बाहिर राखेका छन् भने चाहिँ मलाई विश्वास नै लागेको छैन। खैर तर नेपालीको छ भने नेपालीको सम्पत्ति चाहिँ स्विस ब्याङ्कमा छ भने फिर्ता ल्याउनु। रिपोर्टरले पनि अन्तर्राष्ट्रिय यो खोजमूलक पत्रकारिता गर्नेले पनि ल्याउँछ। धेरै पटक सार्वजनिक गरिसकेका छन्, व्यक्ति र पात्रको नाम समेत सार्वजनिक भइसकेका छन्। त्यसो भए फिर्ता त्यो कसरी ल्याउने प्रक्रिया के हो? त्यो प्रक्रिया चाहिँ स्विस गभर्मेन्टलाई भन्ने हाम्रो यस्तो यस्तो छ, त्यो बडो सजिलो छ। त्यति कठिन छैन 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 या त महाभारतको चर्चा होइन होइन महाभारत छैन, सजिलो छ। उहाँहरू त्यो राख्नै चाहनुहुन्न, त्यो गैर कानुनी। आजकल उहाँहरूलाई पनि त्यो रेपुटेसन, नराम्रो रेपुटेसन भयो स्विजरल्यान्डको, किनभने उहाँहरूलाई के दोष लाग्यो भने अर्काको दोषको करप्सनको पैसाले स्विजरल्यान्डले मौज गर्यो भन्ने उहाँहरूलाई दोष लागेको छ हगि। अनि उहाँहरूलाई त्यो रेपुटेसन, स्विजरल्यान्ड अलिक मोरल हुन्छन् स्विजरल्यान्डहरू, मोरल यो इमोरल पैसा हो, इमोरल पैसामा हामीले मौज गर्न मिल्दैन, त्यो फिर्ता गरिदिनुपर्छ भन्ने छ। हजुर नेपाल सरकारको प्रक्रिया के हुन्छ? नेपाल सरकारले यस्तो यस्तो डिटेल दिने हो, यस्तो यस्तो डिटेल दिने हो, यस्तो यस्तो यति ब्याङ्क अकाउन्ट छ, यति यति त्यो पैसा फिर्ता गर्नु छ, त्यो फिर्ता हुन्छ। त्यो फिर्ता भएको सम्पत्ति स्वतः नेपाल सरकार आउँछ, नेपाल अकाउन्टमा आउँछ। त्यो त नेपाल बनिरहेछ त नि? यो नेपाल नबन्ने कारणै छैन। हेर्नुहोस्, ल भन्नुहोस् त। नेपालीहरू तपाईँले खास रोड म्याप दिनु पर्यो। यो सरकारको लागि एउटा सुझाव पनि होस्। रोड म्याप यति मात्रै छ कि तपाईँहरू डगमगाउनु भएन, तपाईँहरूको बिचमा फुट आउनु भएन, तपाईँहरूको बिचमा यो हाम्रो आन्तरिक लडाइँ चाहिँ हुनु भएन। पावर स्ट्रगल सबैले भन्छ नि, यो बालेन र रवि लामिछानेको त्यो कति टिक्ला छ, त्यो हुनु भएन। एउटा थियो। अर्को, उहाँहरूले सक्षम व्यावहारिक इमान्दार मान्छेलाई सबै ठाउँमा राख्नु पर्यो, सबै ठाउँमा। जो कुनै पनि पोस्टमा उहाँले सक्षम व्यावहारिक इमान्दार मान्छेलाई पनि त्यही भर्ना गर्नु पर्यो। आफ्नो मान्छे त्यो कम्प्लिटली छोड्नु पर्यो, त्यो छोड्नु पर्यो। अब हामीलाई नेपाललाई विकास गर्न धेरै सजिलो छ। हेर्नुहोस्, तपाईँले इन्डिकेटर भनिदिनु पर्यो क्या? इन्डिकेटर के हो भने हामीसँग तीनटा कुरा मात्रै छ नेपाल। एउटा हाइड्रो पावर छ, पानी छ होइन, एउटा आइटी छ, अर्को टुरिज्म छ, तीनटा चिज छ। कृषि पनि छ भन्छौँ हामी। कृषि त अहिले त्यो सबै बच्चाहरू बाहिर दासत्वको जीवनमा बेचिसक्यौँ। अब तिनीहरू बाहिर फर्केर आए भने भयो, नत्र त अब कृषिलाई पनि बालन सरकारले ल्याउँछु, अब त्यसले कसरी करार पत्रमा लेखेको छ रासोपाको हो त्यो ल्याउँछु भने। तर त्यो अब फेरि यो कृषिमा भने चाहिँ नेपालमा गाह्रो छ कृषि, किनभने जुन ठाउँमा कृषि भनेको छौँ नि, त्यो पहाडहरू छन्। त्यो पहाडमा फर्टाइल ल्यान्ड भने सबै त्यो माथिको टप सोइल धोएर पुगिसक्यो बे अफ बेङ्गाल। अब त्यहाँ त्यसलाई फेरि त्यसमा एग्रिकल्चर गर्न गाह्रै छ। फेरि त्यो माथि पहाडमा छ, तिनीहरूलाई तल ल्याउनु ओह्राल्नु पर्यो। पहाडमा त आजकल बच्चाहरू बस्दैनन्, उनीहरूलाई एन्टरटेनमेन्ट चाहियो, उनीहरूलाई डिस्कोटेक चाहियो, सेवा सुविधाहरू चाहियो। त्यो पहाडमा पुर्याउन सक्ने अवस्था छैन अहिले। त्यस कारण चाहिँ त्यो हुँदै गर्ला। तर यो तीनटा सेक्टरमा, हाइड्रो पावरमा हामीले फरेन इन्भेस्टमेन्ट ल्याउनु पर्यो, बाहिरबाट लगानी ल्याउनु पर्यो। बाहिरबाट लगानी ल्याउने वातावरण यहाँ मिलाउनु पर्यो, वातावरण है। अनि यहाँ मानिसले पैसा किन ल्याउँदैनन् नेपालमा भने त्यो पैसा उहाँको प्रफिट फिर्ता लैजान सक्दैनन्। नेपाल यहाँ भएको लगानीको नाफा लान गाह्रो छ भने कसैले पनि लगानी गर्दैन, कानुनले अति उल्झन दिन्छ हो, कसैले पनि त्यो चेन्ज हुनु पर्यो। उनी अमेरिकामा अहिले सबैभन्दा बढी लगानी कुन विदेशी लगानी कुन देशमा हुन्छ थाहा छ? अमेरिकामा हुन्छ। सबैले पैसा लगाएर अमेरिकामा लगानी गर्छ। सेफ छ, सुरक्षित छ। त्यो उनीहरूले त्यहाँ त्यो इन्भेस्ट पनि गर्नु पाउँछन्, त्यसबाट पैसा पनि कमाउनु पाउँछन्, त्यो पैसा घर लैजाने पनि पाउँछन्। हामीलाई यहीँ चाहियो, यहाँ त्यस्तै बनाउनु पर्यो। तपाईँहरू पैसा ल्याउनुहोस्, यहाँ इन्भेस्ट गर्नुहोस्, त्यो पैसा भएको प्रफिट तपाईँहरू घर लैजानुहोस्। त्यो हामीले त्यो अमेरिकाको जस्तै रेस्पेक्ट। अब हेर्नुहोस् है, अब हाम्रो यो इन्फ्रास्ट्रक्चर यो बाटोहरू यो खत्तम छ। हाम्रो कुनै पनि ठाउँबाट अब हेर्नु, सबैभन्दा के भने हाम्रो $14 बिलियन को बजेट छ, $14 बिलियन है, अब 14 खर्बको।
भनौँ न 14 रुपियाँ भनौँ न 14 रुपियाँको हाम्रो बजेट हामी बनाउँछौँ 19 खर्बको तर घाटाको बजेट बनाउँछौँ 14 खर्बको 14 रुपियाँ भनौँ न 14 रुपियाँको बजेट छ त्यसमा 8-9 रुपियाँ चाहिँ डेली खर्चमै जान्छ दैनिक प्रशासनिक खर्च त्यति जानुहुन्छ है त्यसपछि त्यसमा 2 रुपियाँ चाहिँ त्यो लोन तिर्न इन्ट्रेस्ट तिर्नमा जान्छ बाँकी रह्यो 3 रुपियाँ 3 रुपियाँ चाहिँ कहिल्यै खर्च गर्न सक्दैन कहिल्यै पनि खर्च गर्न सक्दैन त्यो चाहिँ विकास निर्माणको लागि खर्चै हुँदैन जहिले पनि यो असार महिनामा रोड बनाउन थाल्छ किनभने असक्षम मान्छेहरू बेइमान मान्छेहरू छन् 3 रुपियाँ खर्च गर्न नसक्ने 8-9 रुपियाँ चाहिँ डेली खर्च देश चलाउनु दिनदिनैको दैनिक खर्च 8-9 रुपियाँ अनि 20% चाहिँ खालि त्यो लोन तिर्नलाई लगाउने अनि 3 रुपियाँ चाहिँ खर्च गर्न नसक्ने किनभने असक्षम मान्छेहरूले चलाएको देश हो यो त्यसकारण हरेक वर्ष त्यो पैसा खर्चै हुँदैन किनभने जवाबदेहिता भने छँदै छैन जवाबदेहिता अनि जिम्मेवारी चाहिँ लिने मलाई एउटा मन्त्रीले नै भन्दै थियो मैले भने तिम्रो मन्त्री भएर तिम्रो के छ भने मेरो जिम्मेवारी गजब छ जवाबदेहिता छँदै छैन कसैले पनि सोध्दै रहन्छ कि चाहिँ तेरो यो जिम्मेदारीमा तैँले तेरो जवाबदेहिता छ कि छैन भन्दा छैन अरे जिम्मेवारी मात्रै छ अरे अब बालेनले सरकारले गर्नुपर्ने के भने तेरो यो जिम्मेवारी यो हो जवाबदेहिता हरेक वर्ष हरेक महिना हरेक हप्ता रिपोर्ट गर्नु मलाई बालेनले सबै मन्त्रीहरूलाई भन्नु पर्यो भनिसके एभ्री विक मलाई रिपोर्ट चाहिन्छ एभ्री विक सिलसिलामा पोर्टफोलियो तलमाथि गरिदिरहेछ एक हरेक हप्ता मेरो अफिसमा आएर रिपोर्ट गर मोदीले पनि त्यही गर्छ मोदीले मन्त्रीलाई बोलाउँछ तैँले कतिवटा गरिस् तैँलाई दिएको काममा कतिवटा गरिस् भनेर सोध्छ 3टा गरिस् भने 7वटामा 3टा गरेँ 4वटा गर्न भ्याएको छैन भने त्यो मेरो फाइलले म निर्णय गरिदिन्छु मेरो अफिसबाट भनेर प्रधानमन्त्रीको अफिसले सबै निर्णय गरिदिन्छ महातर्सिने सबै तर्सिने यहाँ पनि त्यही गर्ने हो मन्त्रीलाई भन्ने यति काम गर्न सकिनस् भने मेरोले म गरिदिन्छु भन्ने त्यसो सबै तर्सिन्छ यो देशमा प्रधानमन्त्रीले सबैलाई तर्साउनु पर्यो कि जवाबदेहिता तेरो चाहिँ तर्साउनु पनि पर्यो गराउनु पर्यो बनाउनु पर्यो त्यो अटोमेटिक हुन्छ प्रधानमन्त्रीले सोध्छ भन्ने बित्तिकै थाहा हुन्छ कि अब मलाई त भोलि त प्रधानमन्त्रीले बोलाउँछ अब यो म त देखाउनु पर्यो काम त भन्नुपर्छ त त्यो डर भयो नि भने नि इन्डियामा ब्युरोक्राट्सहरू कस्तो कामै नगर्ने थिए आजकल के गर्छन् हाम्रो हो तपाईको कुरा उठाउनु हाम्रो कर्मचारी संयन्त्र यो देशको लागि घातक हुन्छ देश नबनाउनको लागि बन्न नदिने यो मुलुकको कर्मचारी संयन्त्र हो सरकारी कर्मचारी संयन्त्र हो जहाँ पनि खाने हो पैसा नखाइकन कामै नगर्ने कमिसन आए काम नगरे अब यो कसरी ठिक भयो त्यसो भएर यो 3 रुपियाँ त्यो 3 रुपियाँ चाहिँ खर्चै नहुने कारण थियो किनभने पैसा नखाइकन काम नगर्ने मलाई सचिवहरूले के भन्दै थिए भने यो देशमा मलाई निर्णय गर्न मनै लाग्दैन रे कुनै पनि निर्णय गर्न मन लाग्दैन किन भन्दाखेरि निर्णय नगरे पनि मेरो तलब पाइरहेछ निर्णय नगरे पनि तलब पाइरहेछ म निर्णय किन निर्णय गर्ने बित्तिकै मलाई त्यहाँ सोध्न थाल्छ तैँले कति पैसा खाइस् भनेर म किन त्यो जवाब दिइराखौँ म निर्णय नै गर्दिनँ मेरो तलब त त्यसै पनि आइरहेछ भन्छ यसरी चल्छ त यसरी त यो अवस्था यो देश अब त्यही हो अब प्रधानमन्त्रीले के भन्नु पर्यो भने मेरो फाइल हरेक हप्ता आउनु पर्यो तपाईँहरूको प्रोग्रेस रिपोर्ट मलाई हरेक हप्ता चाहियो हरेक मन्त्रालयको कति काम गर्नुभयो यदि अब अहिले त 100वटा प्रोग्राम त बनाइसकेको छ प्लान त्यसमा कतिवटा सक्यो कतिवटा सकेन त्यसको प्रोग्रेस रिपोर्ट मलाई डेली चाहियो अथवा हप्ता एभ्री विक चाहियो भनेर प्रधानमन्त्रीले त्यति मात्रै गरिदिएपछि यो देश स्वाट्टै अगाडि बढ्छ प्रधानमन्त्री सेटिङमा नलाग्दाखेरि र यति गर्दाखेरि मुलुक बन्ने रहेछ त्यति सक्षम व्यवहारिक इमान्दार मान्छेलाई दिने काम अनि मोनिटर गर्ने तैँले के गरिस् भनेर त्यो अल्छी त्यो ठग कर्मचारी उनीहरूलाई चाहिँ गुड बाई गर्ने सबै अब अहिले वास्तवमा मलाई यदि पावर भावे म सबैलाई के भन्थेँ भने तपाईँहरू सबै राजीनामा गर्नुहोस् सबै म तपाईँहरूको एकचोटि हेर्छु होला केही हप्तालाई होला तपाईँहरूको हेर्छु तपाईँ सक्षम व्यवहारिक इमान्दार हुनुहुन्छ कि म टेस्ट गर्छु तब त्यो टेस्ट चाहिँ म पास गराउँछु तपाईँलाई त्यो हुने बित्तिकै तपाईँ बसेर गर्नुहोस् यदि तपाईँको त्यो हिस्ट्रीमा तपाईँ सक्षम व्यवहारिक इमान्दार हुनुहुन्न भने तपाईँलाई म गोल्डन ह्यान्डसेक
तपाईँलाई ह्यान्डसेक दिएर म घर पठाइदिन्छु भने त्यो सस्तो पर्छ। उहाँलाई अलिअलि पैसा दिएर घर जानुहोस् भने त्यो सस्तो त्यो सस्तो पर्छ, किनभने देशले त धेरै प्रगति सस्तो पर्छ। अर्को सक्षम मान्छे आउँछ। सक्षम मान्छे सक्षम भनेपछि हाइड्रो पावर, टुरिज्म र आइटीमै बेस भएर राज्यका शासकहरूले काम गर्यो भने चल्छ। आइटी चाहिँ हाम्रो देशमा अहिले धेरै त्यो पोटेन्सियल छ। अब हाइड्रो पावरलाई अब एआई आर्टिफिसियल इन्टेलिजेन्स आर्टिफिसियल इन्टेलिजेन्सलाई पावर चाहिन्छ। हामीसँग हाइड्रो पावर छ, अब हामीसँग पानी छ। अब त्यो पानी पनि हामीले बेच्न सक्छौँ है। पानी यो तिनवटा सेक्टर सजिलो छ, बन्छ। त्यति मात्रै चाहिन्छ। कस्तो खालको रोड म्याप बनाउनुपर्छ, कस्तो खालको कहाँबाट सुरु गर्नुपर्छ? अब उहाँहरूले खालि फरेन इन्भेस्टमेन्ट ल्याउनलाई कानुनहरू बनाइदिनु पर्यो। इन्भेस्टमेन्ट अब हामीसँग त त्यो सबै पैसा छैन, हामीले विदेशीहरूलाई ल्याउनु पर्यो। उहाँहरूलाई के भन्नु पर्यो भने तपाईँ ल्याउनुहोस्, तपाईँको पैसा सुरक्षित छ, त्यहाँबाट आएको प्रफिट तपाईँहरू आफ्नो घर लैजानुहोस्, हामी त्यो मिलाइदिन्छौँ। त्यो सबै मिलाइदिन्छौँ र त्यसपछि हाम्रो काम पनि जेनेरेसन हुन्छ। हाम्रो नेपालीहरूले काम पनि पाउँछन्, बाहिर जानु परेन होइन। अनि हामी यो इन्फ्रास्ट्रक्चर, यो रोडहरू पनि तयार पारिदिन्छौँ होइन। अनि यो बाटो कम्युनिकेसन हामी सबै मिलाइदिन्छौँ। कम्युनिकेसन अब अहिले सबैभन्दा ठुलो कुरा त अहिले आइटी सेक्टरमा अहिले यो गभर्मेन्टले यो लाइसेन्सहरू सबै पासपोर्टहरू सबै हामी इन्टरनेटबाट दिन्छौँ भने रहेछ नि त। त्यो गजब भएन? त्यसले त कति करप्सन त त्यहीबाट हट्ने भयो। सवारी लाइसेन्सदेखि राजधानीसम्म र हरेक महत्त्वपूर्ण कागजपत्र नेसनल आइडीसम्म अब हुलाक छ नि हाम्रो बेकामै भनेको छौँ, त्यसलाई कुरियरको रूपमा परिणत गरेर घरमा आइपुग्छ। ल हेर्नुहोस्, अब त्यति भएपछि त ठुलो परिवर्तन आउँछ। अब यो देशले एउटा लाइसेन्स दिनलाई 2-3 वर्ष लगाउने ड्राइभिङ लाइसेन्स सिटको देख्न बिताइदियो वर्षको मान्छेहरू। अब यस्तो त्यो देश अहिलेसम्म हामीले टलरेट गरिराख्ने अनि स्थापित त्यसलाई पाताको यस्तो। अब त्यस कारण चाहिँ अब सजिलो छ। अनि अहिले यो बालेन शाहलाई र उहाँको टिमलाई सजिलो के पनि छ भने उहाँहरूले इन्हेरिट गर्नुभएको छ यस्तो मेस। यहाँ जे गरे पनि ठुलो नाम कमाइन्छ अहिले उहाँहरूले यसलाई बिस्तारै यसरी बनाउँदै लैजानु भने एकदम सजिलो छ र देश अगाडि लाग्छ। सक्षम बालेन शाह सक्षम। संविधान संशोधनको कुरा पनि गरिरहेछन्, तपाईँको विचार के छ? संविधान त संशोधन गर्नै पर्छ। के गर्ने? यो संविधानलाई सिम्प्लिफाई गर्ने। अब 884 जना विधायकहरू हामीलाई जरुरत छैन है। त्यसो भएर त यो बजेटको सबै पैसा खर्च हुने नै त्यही कारण हो नि है। यो सञ्जाल, यो यत्रो ठुलो यत्रो सानो देश छ। हेर्नुहोस् है, नेपालको बजेट, एप्पल कम्प्युटरको बजेटमा अनुसन्धानको लागि कति खर्च हुन्छ थाहा छ? वर्षको 34 खरब डलर अनुसन्धान मात्रै खर्च हुन्छ। 34 खरब डलर। अब हाम्रो बजेट छ 14 खरब डलरको। त्यो पनि रेमिट्यान्समा केन्द्रित छ। त्यत्रो सानो बजेटले 884 वटा के अरे सांसदहरू राख्नुपर्ने र यत्रो यो सञ्जाल जरुरत छैन। यसलाई एउटा 2-4 जना एफिसियन्ट सक्षम मान्छेहरूले चलायो भने सजिलैसँग चल्छ। यो संविधानलाई सिम्प्लिफाई। तपाईँको आशय प्रदेशको आवश्यकता छैन भन्न खोज्या हो? प्रदेश त डेफिनेटली छैन। अनि हामीलाई गभर्नेन्स चाहिएको थियो नि त। गभर्नेन्सको लागि त हामीले एउटा जोन, इकोनोमिक जोन छुट्याएर डेभलप गरे भइहाल्छ। यो यत्रो विधि यो भने कस्तो देशमा हुन्छ भने प्रदेशहरू भने चाहिँ स्विजरल्यान्डमा हुन्छ। स्विजरल्यान्डमा कस्तो छ भने प्रदेशहरू सेन्टरभन्दा धनी छन्। प्रदेशहरूको पैसाले सेन्टर चल्छ। त्यसो भए चाहिँ अनि त्यो त्यहाँ चल्छ। अब यहाँ त सेन्टरबाट पैसा आयो भने प्रदेशै नचल्नु पर्यो, त्यसरी चल्दैन। औचित्य छैन। स्थानीय तहलाई अलि मिलाएर अलिक कम गरेर एफिसियन्ट गरायो भने अहिले स्थानीय तह त राम्रै चलिरहेछ अरे कहीँ ठाउँमा। त्यस कारण चाहिँ त्यसलाई म्यानेज गर्ने, जे पनि एउटा म्यानेज गरेर गर्न सकिन्छ। दुई तहको सत्ता नै सरकार पनि हाम्रो जस्तो मुलुकलाई पर्याप्त पछि। अब यहाँ मान्छे धर्मको कुरा उठाइरहेछन्। यो धर्मको अडनालाई चाहिँ थुन्ने हुन्छ हो। हेर्नुहोस्, दुईवटा कुरा। एउटा म जिन्दगीभरि मैले सबै शरणार्थीहरू हेर्दाखेरि कि धर्मको आधारमा उठ्या छन् कि जातीयताको आधारमा उठ्या छन्। जसले पनि धर्मको कुरा उठाउँछ नि त्यसलाई धर्म भने कुनै मान्छे र उसको भगवानको बीचको कुरा हो।
त्यो बाहिर कुरा गर्ने कुरा होइन। त्यसकारण तपाईहरू धर्म गर्नुहोस्, तर चुपो लाएर गर्नुहोस्। देउतालाई आफ्नो मुटुमा राख्नुहोस् कि घरभित्र राख्नुहोस्। बाहिर ल्याएर धर्मको कुरा गर्ने हो भने तपाईँलाई लहर बन्द गरिदिन्छु। धर्मको राजनीति अपराध हो? अपराध हो। जातीयता पनि त्यही हो। कसैले जातीयताको कुरा गर्यो भने तपाईँ लहर थुनिदिन्छु। किनभने यो अपराध हो कि लडाइँ हुने नै यो धर्म र जातीयताको कुरामा हो। द्वन्द्वको सूत्र नै यही हो। यही हो। यिनीहरू अहिले के भइरहेछ मिडल इस्टमा? अहिले इरान भने इस्लाम भएर यो लडाइँ भयो होइन? इजरायल भने जुइस भनेर लडाइँ भयो होइन? यो फेरि एथनिक ग्रुप भने जहाँ गए पनि यो जातीय यो जातीय कुरा अहिले नेपालबाट हेर्नुहोस् है, पहिलोचोटि जातीय र धर्मको कुरा हराएको छ यो गभर्मेन्ट आएपछि। यसमा हामीलाई यो गभर्मेन्टले कुनै पनि मान्छे कुन जातको भन्ने हामीलाई थाहा छैन, को इलेक्सन भएर जितेर आयो भन्ने पनि थाहा छैन, कुन जातको के पनि थाहा छैन। यो महाको परिवर्तन हो, महाको परिवर्तन हो। यहाँ उम्मेदवारै देखेन, गरेनन्। अनि त्यहाँ त म पनि भोट हाल्न गएको थिएँ। चस्मा लैजानु बिर्सेछु। अनि त्यहाँ मैले त्यो राम्रोसँग देखिनँ कि त्यो ब्यालेट पेपर। अनि मैले भने त्यहाँको एउटा भलन्टियरमा चाहिँ के भने, हजुर किन सोधिरह, ऊ त्यहीमा सबैले त्यहीँ हालेको छ नि, त्यहीँ हाल्नु न, त्यहीँ हाल्नु। अनि सबै बाहिर बस्नु छ। त्यस कारण यो एउटा वेभ आएको छ है। यसमा जातीयताको कुरा हराएको छ, धर्मको कुरा हराएको छ। यो थाहै भने यो सरकार कति जाला तपाईँको विचारमा? अब यही प्रक्रियाले यो सरकार सक्सेस भयो भने फेरि हेर्ने सक्सेस ब्रिड सक्सेस हेर्नुहोस् है। कति वर्ष जान सक्ला यो चाहिँ यो जस्तो अब चाइनामा छ नि त प्रेसिडेन्ट सी जिनपिङ। यदि सक्सेस भयो भने यो 20-30-40 वर्ष यही प्रधानमन्त्री भए पनि त भयो नि, उमेर छ। अनि एउटा प्रधानमन्त्री भएपछि त्यो निर्णय, अब चाइनामा के छ, एउटा निर्णय भएपछि त्यो निर्णय कायम हुन्छ नि जहिलेलाई पनि। हरेकचोटि त्यो चेन्ज हुने बित्तिकै त त्यहाँ समस्या पर्छ। इकोनोमिक जुन देश इकोनोमिक डेभलपमेन्ट भएको छ त्यसमा लिडरसिप कायम भएको छ। जस्तो अब भियतनाम आर्थिक समृद्धिको जडै त्यही हो। जडेको एउटा निर्णय गरेपछि माथिको जसले निर्णय गर्छ त्यो म पैसा हाल्न आछु, म आज पैसा हालेँ, भोलि त्यो लिडरसिप चेन्ज भयो भने म किन पैसा हाल्छु? या मैले भनिसकेको थिएँ, चाइनिज एम्बेसडरसित एकचोटि मैले भेटेको थिएँ सोल्टीमा। मैले उनलाई भने तपाईँले किन यो हाम्रो मन्त्रीको घरमा तपाईँहरूको मान्छे जान्छन् गिफ्टहरू लिएर भनेर सोद्धाखेरि उहाँ के भन्छन् भने तेरो मन्त्री नै 6 महिनाभन्दा बढी टिक्दैन, कसका जाउँ त यहाँ, तिमीहरूको गभर्मेन्टै कस हामी जाउँ कहाँ भने। अनि यदि एउटा लिडर भएको भयो कि सबैले आएर हामी बालेन शाहलाई भेट्छौँ है भन्यो भने त त्यो 30-40 वर्ष चल्यो भने त यो माथि पुगेन। यो देश शासक तानाशाह त हुन्न नि, फेरि तानाशाह नै होस् न, बेनोभलेन्ट होस्। अहिले वास्तवमा जुन देश प्रगति गरेको छ नि, चाइनामा तानाशाह छैन, छ। भियतनाममा तानाशाह छैन, छ। सिङ्गापुरमा ली कुआन यू तानाशाह नै थियो, मोडरेट थियो तर तानाशाह नै थियो। त्यसकारण चाहिँ अहिले यो जुन यो मल्टी पार्टी डेमोक्रेसी भनेको छ नि, यो ननसेन्स कुरा हो। यो ननसेन्स हो, कसैले पनि बुझाएको छैन यो के हो भने। हाम्रो जस्तो देशमा त कामै नलाग्ने सिस्टम हो यो। फर्स्ट अफ अल यो मल्टी पार्टी भने नि के हो, डेमोक्रेसी सिधै प्रतिस्पर्धा कार्यकारी प्रमुखको लागि के यो यस्तो जस्तो देशमा 100 वटा पार्टी, 120 वटा पार्टी, अहिले हामीलाई चाहिएको लिडरसिप भने अहिले 2/3 मेजोरिटी दिएर जनताले इलेक्ट गरे नि तानाशाही त हो नि। हो उहाँलाई त तानाशाहीको पावर दिएको छ नि, उहाँले जे पनि गर्न सक्नुहुन्छ नि। जनताले के भन्यो भने यो डेमोक्रेसी काम लागेन। यो डेमोक्रेसी, अब डेमोक्रेसी भने गभर्मेन्ट अफ द पिपल, बाई द पिपल, फर द पिपल भने होइन। अब यो त गभर्मेन्ट त आफ्नो लागि नै भयो, जो इलेक्टेड भयो उनीहरूको लागि नै त्यो गभर्मेन्ट भयो, पिपलको लागि त हुँदै भएन। भ्रष्टाचार हुँदैन अब डेफिनेटली कम हुन्छ। सरकारी सहायता सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, सबै गर्नु पर्यो। प्रक्रिया त साह्रै कानुनी त उहाँले एउटा फ्रेम बनाउने, सिआइडीहरूलाई लगाउने, ल सबैको छानबिन गर भनेर तुरुन्तै निस्किन्छ। सबै पैसा 3 करोड लगभग नेपाली छ, कति छन्, कति गाह्रो पुग्छ। सबै चेन्ज गर्ने ले भन्ने चेक गर्ने। व्यवस्था बदल्नु पर्छ पर्दैन? यो व्यवस्था बदल्नु पर्छ,
कसरी के यो व्यवस्थालाई कसरी गर्ने भने हामीले अहिले यो बढी छरियो के छरियो। मैले राज संस्था प्रयोग गर्दैछु। राज संस्था सम्भावना हेर्नुहोस् है, राज संस्थाको एउटा एडभान्टेज मैले कहाँ भन्दैछु भन्दाखेरि जसरी बालन शाहको स्टाइल पोसाक होइन त्यो देख्दाखेरि चाहिँ महेन्द्रको झल्को आइरहेछ, त्यस कारण व्यवस्था बदलिन्छ भन्छ एक थरी मान्छेहरूले। उहाँ हेर्नुहोस् है, यो कुनै पनि गभर्मेन्टलाई पावर सोर्स चाहिन्छ। अब उहाँ बालेन शाह त आफै त के पनि गर्न सक्नु, उहाँ त आफू त एकजना मान्छे हो, उहाँलाई पावर सोर्स कहाँ छ त? उहाँलाई पावर दिने कसले? पावर दिने त राजा भएको भए आर्मीको हो, आर्मीले राजालाई सपोर्ट गरेका थियो नि त, होइन? राष्ट्रपति पनि हुनुहुन्छ नि रामचन्द्र पौडेल। राष्ट्रपति त अब उहाँ त फिगर हेड हो, जसलाई बालेन शाहलाई प्रधानमन्त्रीलाई त त्यो एक्जिक्युट गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो, मान्छेलाई अर्डर दिनु पर्यो, यसो गर उसो नगर भन्नु पर्यो। त्यसको लागि पावर, हरेक कानुनको पछाडि पावर चाहिन्छ। पावर नभएको कानुन हुँदैन, फेरि कानुनै हुँदैन। त्यस कारण चाहिँ त्यो उहाँले राजा केही गरी राजा यसमा केही गरी राजाको लागि स्थान भयो भने हुन्छ के भने आर्मी आउँछ के आर्मीलाई राजाप्रति ठुलो श्रद्धा छ, राजा आर्मीको पहिलादेखि नै छ उहाँहरूलाई। त्यस कारण चाहिँ यदि आर्मीको सपोर्ट चाहिने हो भने राजाको कहीँ स्थान भयो भने बालेन शाहलाई फाइदा हुन्छ, फाइदा चाहिँ त्यहाँबाट हुन्छ। परिवर्तन गर्नु पर्दैन, राजालाई स्थान दिने बित्तिकै आर्मी सोझै आउँछ त्यहाँ, अनि उहाँको पावर बेस चाहिँ बलियो हुन्छ भन्ने कुरा। तर फेरि माघ 19 राजा ज्ञानेन्द्र शाह अब त्यो खालको चाहिँ धङधङ्गी बोकेर आइदियो भने त फेरि अर्को द्वन्द्वमा जान्छ मुलुक। त्यो अब राजासँग फेरि एग्रिमेन्ट गर्नु पर्यो, राजालाई बोलाएर तपाईँले यो गर्नुहुने यो गर्नु नहुने संविधानै लेखेर तपाईँको पावर यस्तो हो भनेर राजालाई एउटा स्पेसल गरेर ल तपाईँ त्यहाँ बस्नुहोस्, एउटा अल्टरनेटिभ हो, प्रेसिडेन्टले बनाएर नै हुन्छ, जे भए नि हुन्छ। तर जे भए नि राजा भन्दाखेरि यहाँको मानिसहरूको दिमागमा अलिकति त्यो पहिलाको संस्कार छ, हिन्दू धर्म पनि बाट आएको पनि छ भन्छन्। धर्मको कुरा चाहिँ नगर्नु, तर यो राजसत्ताले चाहिँ यो गभर्मेन्टलाई चाहिँ पावरको सोर्स चाहिँ हुनसक्छ सम्भावना। देश बन्छ अवश्य पनि, अपेक्षामा हुनुहुन्छ, एकदम ठुलो आशावाद छ। बालेन शाहले सहयोग माग्नु भने सहयोग दिन तयार हुन्छ। हामीलाई बालेन शाहले तपाईँको अनुभव माग्नु भने दिन तयार छ। हामीलाई फेरि पद पनि चाहिँदैन, पोस्ट पनि चाहिँदैन। हामीलाई पद चाहिँदैन, पोस्ट चाहिँदैन, पैसा चाहिँदैन। हामी जस्ता जो छौँ हामीलाई खालि काम लाउनुहोस्, हामी सेवा गर्न तयार छौँ। ठ्याक्कै समय सक्यो। समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँलाई, दर्शकहरूलाई मेरो नमस्कार। आज हामीले विशेष गरी प्रधानमन्त्री बालेन शाहको एक्सन र त्यस उप उठेका विषयहरू र त्योसँगै अहिले जुन खालका विषय घटनाक्रमहरू उठेका छन्, यो साताका चर्चित घटनाक्रमहरू, यिनै विषयवस्तु र राजनीतिक उथलपुथलमा र विशेष गरी मुलुक बन्छ कि बन्दैन भन्ने विषयलाई केन्द्रमा राखेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय कानुनका ज्ञाता र राष्ट्रसङ्घका अवकाशप्राप्त निर्देशक र विश्वको राजनीति र भू राजनीति पनि बुझ्नुभएका व्यक्तित्व आज यो छलफलमा हुन्थ्यो। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो भाइ राजा पाण्डे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।